अहिले सिनेमाको प्रचारमा पनि तरकारीवालीको अभिनय तरकारीवालीको अभिनय भनेर आइरहेछ होइन, तपाईँलाई यो तरकारीवालीले अब इरिटेट लाग्छ लागेको छ कि छैन? अब कुसुम श्रेष्ठ मात्रै भनिदियो हुन्थ्यो भने आशै छैन, यही तरकारीवालीबाट नै म यो संसारभर भनौँ बाहिर पनि पुरै चर्चित भएको थिएँ, एकचोटि भाइरल भएको थियो त्यही रामले चिनेकोले। अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने? अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले। अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर पनि आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सफ्ट रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यसमा वैशाख 28 गते छ, त्यसपछि मैले पनि समाजको लागि केही गर्नुपर्छ। अब समाजले नै मलाई यतिसम्म पुऱ्याए कि समाजकै लागि मैले केही गर्नुपर्छ भने मैले सामाजिक सेवाको लागि फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजनालाई यहाँ आइदिनु भयो सपोर्ट गरिदिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब लङथुङको कुरा गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल छु हाम्रो गोपाल दाई, सत्य दाई, पुनम दी सबैजनामा, किनभने मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभीजहरूमा, त्योभन्दा टोटल्ली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ मैले। त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले, एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो। एउटा तपाईँले ट्रेलरमा पनि कति गेस गर्न सक्नुभयो होला सायद ट्रेलरमा हेरेर पनि, जुन सलनलाई चाहिँ तपाईँहरूले लाइक एमएर हजुरमा पोस्टरमा गाजरमा त्यो देखिरहनु भएको भन्दा टोटल्ली डिफ्रेन्ट क्यारेक्टर चाहिँ लङ्गोमा मैले प्ले गर्न पाएँ। त्यही भएर एउटा च्यालेन्ज चाहिँ मैले एउटा रिक्स पनि लिएकै हो यो मुभीमा, तर मैले मेरो साइडबाट मेरो 100% दिने कोसिस चाहिँ गरेको छु जसरी सधैँ गर्दै आएको छु। आई होप अब हाम्रो अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। एउटा एकदमै रमाइलो एक्सपिरियन्स थियो हाम्रो लङथुङको सुट चाहिँ, स्पेसली शक्ति दाईसँगको एकदमै धेरै मिठो मिठो मेमोरीहरू छ। उहाँहरू म सँगसँगै हामी धेरै हाँसेका छौँ धेरै ठाउँहरूमा, हामी नेपालमा मात्रै नभएर लन्डन जाँदाखेरि पनि बाहिरमा चाहिँ एकदमै मजाको पार्टनर बनेका थियौँ। सो एउटा ब्युटिफुल मेमोरी छ लम्फू, एउटा राम्रो मुभी बनेको छ लम्फू। हामी सबैजना टिमले चाहिँ टिमको एफोर्टले एउटा एकदमै राम्रो प्रडक्ट निकाल्ने प्रयास गरेको छौँ। अब गोपाल दाईको बारेमा तपाईँहरू सबैलाई थाहै छ, एकदमै राम्रो मुभी बनाउनुहुन्छ र उहाँसँग काम गर्ने एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु। थ्याङ्क यू सो मच गोपाल दाई। धेरै धन्यवाद, यो फिल्ममा मैले धेरै रोल पाएको छु। यो फिल्ममा आउनको लागि मैले मेरो सर्ट मुभी ओ माई म्यान खेलेको छु, यसमा गोपाल अङ्कलले टिकट गर्नुभएको, अनि गोपाल अङ्कलले टिकट गर्नुभएको एकदम मजा आयो। 12-12 बजेसम्म काल भैरवमा म बसिरहेँ, मजा आयो एकदम। काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्। म शुभकामना दिन चाहन्छु। थ्याङ्क यू कुशाग्र, थ्याङ्क यू कृष्ण दाई, स्क्रिप्ट अलि हेभी भयो छोरो लाग्यो। उपस्थितिका सम्पूर्ण मेरो आदरणीय गोपाल चन्द्र लामिछानेज्यू र शक्ति बलदेव घुनासरीज्यू, वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको ब्यानरबाट नै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाइरहेको छु। मेरो फर्स्ट फिल्म चाहिँ आधिकारिक रूपमा चाहिँ बोक्सी हो, मैले उहाँहरूसँगै यही ब्यानरबाटै काम गरेको थिएँ। मलाई धेरै खुसी लागेको छ यहाँ उपस्थित हुनुका सम्पूर्ण पत्रकार बन्धुहरू, कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुन्छ। आजसम्म म जुन अवस्थामा छु तपाईँले मलाई धेरै साथ सपोर्ट दिइराख्नु भएको छ र यो लम्फू चलचित्र पनि धेरै राम्रो चलचित्र बनेको छ। तपाईँहरूले एकदमै मिडियाको लागि पनि एकदमै सपोर्ट गर्नुहोस् र हाम्रा यी कलाकार भाइ बहिनी राईहरूले गरेको यो मिहिनेत खेर नजाओस्, एकदमै राम्रो बनेको छ चलचित्र, हलसम्म गरी हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। अब
मसँग थ्याङ्क यू दी गोपाल सर, सत्य सर, पुनमजी अनि दीपक सरलाई भन्न चाहन्छु. उहाँले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोध्नुभएको छ होइन. मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टर जस्टिस लिन खोजेको छु. अनि म आफूलाई लकी पनि भन्न चाहन्छु. फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ. एक्सपिरियन्स को एक्टर मरिष्का सलोन, चाँदनी शर्मा, कुसुम कुसागरसँग पनि काम गर्न पाएँ. त्यसले मैले यस मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ. प्लस मलाई धेरै हेल्पफुल पनि भयो. सर्वप्रथम त यो हाम्रो लकीको टेलर लन्चको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो पर्सनल तर्फबाट र लकु टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु. राष्ट्रले भन्ने गर्छ भन्छ तर पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हो भनेर, तर चलचित्रकर्मीहरूको लागि पत्रकारहरू चाहिँ पहिलो अङ्ग हो. चलचित्रकर्मीले फिल्म बनाउँछ, फिल्म बनाइसकेपछि तपाईँको दर्शकसम्म पुर्याउने काम चाहिँ तपाईँको तपाईँहरूले गरिदिनुहुन्छ. नत्र जस्तो राम्रो फिल्म बनाए पनि दर्शकसम्म फिल्म पुग्दैन. यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु. र रोपुको बारेमा भन्नुपर्दाखेरि अब रोपुको बारेमा त म धेरै भन्दिनँ होइन, जस्तो छु म त्यस्तै नै मेरो क्यारेक्टर छ यसमा. र स्पेसली मैले यहाँ चाहिँ स्टेजमा चाहिँ दुईजना लम्पलाई चाहिँ देखिरहेको छु. स्पेसली हाम्रो डाइरेक्टर साथ मेरो र हाम्रो प्रोड्युसर साथ शक्तिलाई, उहाँ चाहिँ स्पेसली लामो समयदेखि लम्पो कि, अनि त्यसपछि हामी बिस्तारै चाहिँ जोडिँदै आएको हामी लम्पो दम्फु लम्पुनीहरू हामी त्यही छ. अब अरू त अब लम्पुले मलाई के दियो भने स्पेसली म एफटिआईहरू जुन चाहिँ इन्डियाको एउटा फिल्म सम्बन्धी पढ्ने एउटा इन्स्टिच्युट थियो त्यहाँ यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई र मेरो पनि आउँदै गरेको थिएँ 2075 सालको हार्दिक मङ्गलमय शुभकामना. सबैको इच्छा चाहनाहरू पुगोस् र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्. र लम्फुको विषयमा भन्नुपर्दा अब अघि नै कसले 5 वर्षदेखि अझै सञ्जित भाइले भन्नुभयो 5 वर्षदेखि यो लम्फुको पछि लागिरहेको हो. अब बल्ल अब यो चाहिँ आउँदैछ 28 गते. मैले भन्नुपर्दा जति हाम्रो टिममा जोडिएका पत्रकारहरूले सुरुदेखि एनाउन्स गर्दाखेरि अहिलेसम्म जुन सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म के भन्छु भने मान्छेले सबभन्दा अमूल्य चिज श्रमदान भन्छु म, जुन तपाईँहरूले यो समय दिनुभयो यसको लागि सबैप्रति म आभारी व्यक्त गर्न चाहन्छु होइन. र कलाकारहरू मात्र कलाकारदेखि लिएर हरेक कुराले चाहे 1 मिनट होस् चाहे कसैले 2 मिनट होस् कसैले उ समय दिनुभएको छ त्यसको लागि म आभारी छु. र यो सँगसँगै मलाई पुनम भाउजू र कृष्णजीले पनि धेरै सहयोग मेहनत गर्नुभएको छ यहाँसम्म आउनु, उहाँ पनि ठुलो हात छ मप्रति होइन. र यो सँगसँगै त अब गोपालजी गोरुबेर त अब 14 वर्ष भइसकेको सँग एउटै फिल्म उहाँको जति हामीले फिल्म बनाउँछौँ उहाँ नै डाइरेक्टर हुन्छ. र मेरो चाहिँ के अरे क्यामराम्यान हुनुहुन्छ दिपक बजाचार्यजी, उहाँ पनि अहिलेसम्म साथमै हुनुहुन्छ. र लम्फुलाई म एउटा के भन्छु, म कर्म गर्ने मान्छे, म कर्म गर्छु, कर्ममा विश्वास गर्छु. र कर्म गर्दै जाँदा समयले मान्छेलाई लडाउँदो रहेछ, तर मलाई अहिले समयले पनि साथ दिएको छ र मान्छेले पनि साथ दिएको छ. र तपाईँले ट्रेलर हेरिहाल्नुभयो होइन, हाम्रो पपुलर मल्टिमिडियाले फिल्ममा फिल्मको स्क्रिप्ट अनुसार लगानी गर्नुपर्ने कुरामा सकेसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ. कुनै कमी कमजोरी त भयो होला, तर मलाई विश्वास छ अब यो ट्रेलर हेर्नुभयो ट्रेलरले केही न केही तपाईँहरूलाई सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई. किनभने म पनि एउटा अहिले गोपालचन्द्रजीले भन्नुभयो दर्शक भनेर, म पनि दर्शक हो यो फिल्मको. मेरो म चाहिँ के भन्छु भने मैले आफूले बनाएको फिल्महरू म कहिले पनि हेर्दिनँ. र मलाई एउटा के विश्वास छ भने यदि मलाई राम्रो लागेको छ कुरा यहाँहरूलाई पनि केही न केही पर्सेन्ट भने राम्रो लाग्छ, कसैलाई धेरै लाग्ला कसैलाई थोरै लाग्ला, त्यो मलाई त्यो एकदम विश्वास छ. र मलाई राम्रो लागेको छ, सबैलाई राम्रो लाग्छ भन्ने कुरा. र अब 28 गते फिल्म आउँदैछ, राम्रो लाग्यो हेरिदिनु होला, नराम्रो लाग्यो गाली गर्नु होला. हस् धन्यवाद. यसभन्दा अगाडि पनि चलचित्रहरू बनाइयो, एउटा अनुभव छ. एउटा जिम्मेवारी व्यक्ति भएको नाताले मैले अघि नै भनिसकेको छु, यो चलचित्रले नेपाली चलचित्र उद्योगलाई नेपाली चलचित्रलाई उद्योगति लाग्ने चाहिँ छैन भन्ने एउटा आत्मविश्वास लिएको छु. र कवीरको विषयमा जुन लम्फुको क्यारेक्टर छ त्यो क्यारेक्टरमा चाहिँ उसले सक्दो चाहिँ मेहनत गरेको छ र भूमिका निभाएको छ, र उसको क्यारियरमा कुनै डामाडोल हुने छैन र मेरो क्यारियरमा पनि डामाडोल हुने छैन. यदि चलचित्र चल्नु नचल्नु भोलि हिट र फ्लप भनेको दोस्रो विषय सेकेन्डरी कुरा हो. यदि चलचित्र यदि राम्रो भएन भने मलाई तपाईँहरूले गाली गर्नुहोस् होइन,
तपाईहरुको गालीले नै मलाई चाहिँ फेरि नयाँ कामको लागि ऊर्जा दिने हो र यसमा मलाई आत्मविश्वास छ कविले राम्रो काम गरेको छ र मेरो चाहिँ करियरमा चाहिँ अप्ठ्यारो पर्दैन जस्तो मलाई लाग्छ।